नमस्कार तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा तपाईँहरूले नर्सरी क्लासदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू भेटाउन सक्नुहुनेछ तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोस् र हाम्रो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात पनि दिनुहोला भनेर विनम्र अनुरोध गर्दै म आजको क्लास सुरु गर्न गइरहेको छु सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई क्लास टेनको एसइईको e. e. जुन एक्जाममा सोधिरहेका प्रश्नहरू छन् कोइसन्सहरू छन् ती क्वेसनको सोलुसन गराउन गइरहेको छु जुन क्लास टेनमा साइन्स विषयको फिजिक्स पार्ट अन्तर्गतको फोर्स भन्ने च्याप्टर छ चा। त्यो फोर्स भन्ने च्याप्टरको चाहिँ आज हामी लङ क्वेसन गर्न गइरहेको छौँ यो तपाईँलाई चार मार्क्समा क्वेसन सोध्छ है एक्जाममा मैले चाहिँ ओल्ड क्वेसनहरू कलेक्सन गरेर यहाँ राखेको छु तपाईँ हेरौँ फर्स्ट क्वेसन छ स्टेट्स स्टेट न्युटन्स ल अफ ग्राभिटेसन एन्ड प्रुफ द्याट यफ इज इक्वल टु जी यम वान इन्टु यम टू बाई डी स्क्वायर भनेर भनेको छ त यो प्रुभ गरौँ है पहिला ल हेरौँ न्युटनको ल अफ ग्राभिटेसनले के भन्छ त पहिला यो लेखौँ न्युटन्स न्युटन्स ल अफ ग्राभिटेसन स्टेट्स दैट के स्टेटमेंट हो न्यूट्रंस ऑफ ग्रेविटेशन को भाग द फोर्स ऑफ अट्रैक्शन बिटवीन टू बॉडीज इज डायरेक्टली प्रोपोर्शनल डायरेक्टली प्रोपर्सनल टू द product of their masses and inversely proportional to the square of square of the distance between them फ्रम देयर सेन्टर्स ल यो चाहिँ न्युटन्सको ल अफ ग्राभिटेसनको स्टेटमेन्ट हो अब यसलाई हामीले प्रुभ गर्नुपर्नेछ कि यफ इज इक्वल टु जी यम वान यम टू बाई डी स्क्वायर भन्ने छ यो हामीले प्रुभ गर्नुपर्नेछ है त ल हेरौँ मैले एउटा यहाँ अब्जेक्ट बनाएँ यसको मास चाहिँ मानिलिउँ यमवान छ अर्को अब्जेक्ट मैले यहाँ बनाएँ यसको मास मानिलिउँ यम टू छ यसको सेन्टर यो हो यसको सेन्टर यो हो र यो दुईवटा बिचको जुन डिस्टेन्स छ यो दुइटा बिचको डिस्टेन्स चाहिँ स्मल डी छ अरे मानिलिउँ है यो डिस्टेन्स चाहिँ स्मल डी छ भने फोर्स अफ ग्राभिटेसन भनेको कति हुन्छ त क्यापिटलजी यम वान इन्टु यम टू बाई डी स्क्वायर हुन्छ भनेर हामीले के छ त प्रुभ छ त्यसो भए म यहाँ लेख्दैछु लेट यम वन एंड यम टू वाको के होता बंदा मसे ऑफ टू बडीज डी के डिस्टेंस सेंटर टू तो सेंटर डिस्टेन्स लेख मैं सेंटर टू तो सेंटर डिस्टेंस बिटवीन टू बडिज ल त्यसो भए न्युटन्सको ग्राभिटेसन लले के भन्छ त फ्रम न्युटन्स ल अफ ग्राभिटेसन न्युटनको ग्राभिटेसन लले के भन्छ त फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडी इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ द टू मासेस है त एम वान इन्टु एम टू यो डाइरेक्टली प्रोपोर्सनल भयो यसलाई इक्वेसन वान मान्ने त्यस्तै फोर्स अफ एट्र्याक्सन इज इन्भर्सली प्रोफसनल टू द सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन स्क्वायर अफ द सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन टु मासेस त्यही भएर वान बाई डी स्क्वायरसँग यो के हुन्छ त इन्भर्सली प्रोपसनल हुन्छ अब यो चाहिँ न्युटन्सको ग्राभिटेसन लबाट आएको कुरा हो यो दुइटा स्टेटमेन्टहरू इक्वेसन वान र इक्वेसन टू अब यो दुइटालाई मैले कम्बाइन गर्ने हो भने के पाउँछु त हेर्नु कम्बाइनिङ इक्वेसन वान एन्ड इक्वेसन टू यो दुइटालाई कम्बाइन गर्ने हो भने यफ इज प्रोपसनल टु यम वान बाई यम टू बाई यम वान इन्टु यम टू बाई डी स्क्वायर हुन्छ अब यो प्रोपसनालिटीको साइनलाई मैले यदि हटाउने हो भने यहाँ इजक्वल टू लेख्न पाइन्छ र इजल टु लेख्नको लागि एउटा यहाँ कन्सट्यान्ट लेख्नुपर्छ यो कन्सट्यान्ट हो क्यापिटल जी है इन्टु यम वान इन्टु यम टू बाई डिस्क्वायर भयो यही कुरा हामीलाई के भनेको थियो त प्रुभ गर्नु भनेर क्वेसनमा भनेको थियो जुन हामीले प्रुभ गरिसकेका छौँ है यो के भयो त प्रुफ भयो जसमा जी भनेको के हो जी भनेको चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट हो युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट हो जसको भ्यालु कति हुन्छ सिक्स पोइन्ट सिक्स सेभेन इन्टु टेन टु दि पावर माइनस इलेभेन न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ ल त यो कुरा हामीले यहाँ प्रुभ गरिसकेका छौँ एकदम सिम्पल एकदम सजिलो छ है अर्को क्वेसनमा जाउँ तपाईँलाई एससीको बोर्डमा सोधेको क्वेसन वाट इज द चेन्ज इन द ग्राभिटेसनल फोर्स बिट्विन टु बडिज इफ वेन मास अफ बोथ मास अफ बोथ अफ देम इज डबल्ड भनेको छ भन्नुको मतलब कुनै दुइटा बडी थियो अरे तिनीहरूको मासलाई डबल गऱ्यो भने फोर्समा कति चेन्ज हुन्छ फोर्स कति गुणाले बढ्छ अथवा कति गुणाले घट्छ कति चेन्ज हुन्छ हामीलाई छ त हेरौँ यसलाई कसरी गर्न सकिन्छ यो न्युमेरिकल जस्तै क्वेसन हो है तपाईँलाई डेरिभेसनमा यो सोध्छ त यहाँ पनि सेम लेट यम वान एन्ड यम टू भनेको के हो मासेस अफ टु बडिज डी भनेको के हो सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन टु बडिज फ्रम न्युटन्स ल अफ ग्राभिटेसन फ्रम न्युटन्स ल अफ ग्राभिटेसन युटन्सको ग्राभिटेसन लले के भन्छ त यक्वल्स टु जी यम वान युएम टू बाई स्क्वायर भन्छ यो इक्वेसन वान भयो अल्सो अब हेर्नु अब चाहिँ के भयो त मास चाहिँ दुइटैको मास चाहिँ के छ डबल छ दुइटैको मास डबल हुँदाखेरि फोर्स कति हुन्छ भनेर हामीलाई निकाल्नु पऱ्यो सो वेन द मास अफ बोथ बडिज आर डबल्ड भन्नुको मतलब अब जुन यमवान थियो त्यो के हुन्छ त यमवान चाहिँ अब टु यम वान हुन्छ र यम टू चाहिँ के हुन्छ अब टु यम टू हुन्छ डबल हुन्छ डिस्ट्यान्स त केही फरक पर्दैन देयर फोर फ्रम न्युटन्स ल अफ ग्राभिटेसन न्युटन्सको ग्राभिटेसन लले के भन्छ त भन्दा यप इक्वल्स टु जी 2m1 यम वान इन्टु टु यम टू बाई डिस्क्वायर भयो भन्नुको मतलब यफको भ्यालु कति आयो 2 टाइम्स 2 भनेको फोर जी यम वान यम टू बाई आयो भनेको मतलब फोर्स कति गुनाले बढो हेर्नुहोस् त यसलाई यफ ड्यास भनौँ त यफ्यास भनेको के आयो फोर टाइम्स यो केको भ्यालु हो यो इक्वेसन वानमा हेर्नु हो भने यफको भ्यालु हो कि होइन त फोर टाइम्स यफ भयो सो so, कुनै पनि दुईवटा मासहरूको चाहिँ दुइटा बडीहरूको मास चाहिँ डबल भयो भने तिनीहरूको फोर्स अफ ग्राभिटेसन चाहिँ कति गुणाले बढ्ने रहेछ त चार गुणाले बढ्ने रहेछ त्यही भए तपाईँले एउटा कन्क्लुजन लाइन लेख्न सक्नुहुन्छ एन्स वेन द मासेस अफ बोथ Bodies gets गेट्स then gravitational फोर्स increases by फोर टाइम्स चार गुना के ग्रेविटेशनल फोर्स बढ़ने रहता भार हमें यहाँ पर ठह पाया फोर टाइम्स यफ आग डैस को भेलू ल अब नेक्स्ट क्वेसनमा जाउँ थर्ड नम्बरको क्वेसन छ क्यालकुलेट ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज इफ द मास अफ इज बडी इज हाफ भनेको मास चाहिँ अब के भयो हाफ भयो अरे भनेपछि यहाँ पनि के हो त कुरो कानी सेम हो सुरुमा यो नै लेख्नु पर्यो मैले यसलाई कपी गरेँ यहाँ पेस्ट गरिदिएँ ल हेर्नुहोस् लेट यमोनियम टू भनेको को मास हो डी भनेको तिनीहरूको सेन्टर टु सेन्टर डिस्टेन्स हो भने ग्राभिटेसनल लले यो को फर्मुला के आउँछ त फोर्स को फर्मुला जी यमोनियम टू बाई डी स्क्वायर आउँछ अब मास के भएको छ त हाफ भएको छ वेन द मासेस अफ बोथ बडिज गेट्स हाफ भनेको अब अगी मास यम वन थियो अब कति हुने भयो यम वन बाई टू हुने भयो अगी मास यम टू थियो अब कति हुने भयो यम टू बाई टू हुने भयो सो फ्रॉम न्यूटन्स ल अफ ग्राविटेशन न्यूटन को ग्राविटेशन लले के भन्छ भने ग्राविटेशनल फोर्स भनेको कति हुन्छ त ग्राविटेशनल फोर्स यफ भनेको जी यम वान इन्टु यम टू बाई डी स्क्वायर हो मास त हाफ भएको छ यम वान बाई टू यो अर्को यम टू बाई टू बाई डी स्क्वायर हुने भयो ओर यफको भ्यालु कति आउँछ हेर्नुहोस् जी यम वान यम टू बाई फोर डी स्क्वायर आयो भन्नुको मतलब यफको भ्यालु कति आयो त वान बाई फोर जी यम वान यम टू बाई डी स्क्वायर आयो यसको मतलब नयाँ फोर्स चाहिँ के आयो त वान बाई फोर टाइम्स पुरानो फोर्स आयो यसलाई यफ ड्यास लेखौँ ल ड्यास जब मास चाहिँ हाफ भयो तब ग्राभिटेसनल फोर्स कति गुणाले घट्यो चार गुणाले घट्यो वान बाई फोर टाइम्स के भयो त घट्यो चार गुणाले हामीले घट्न सक्यो घट्यो भनेर भन्नु पऱ्यो त्यही भएर एन्सर लेख्नुहोस् हेन्स वेन मास अफ इच बडी

अब चाहिँ के भएको छ भन्दाखेरि मास पनि हाफ भएको छैन मास डबल पनि भएको छैन डिस्टेन्स चाहिँ के भयो त हाफ भयो भने ग्राभिटेसनल फोर्स चाहिँ कति गुणाले चेन्ज हुन्छ बढ्छ कि घर छ भनेर निकाल्नु भनेको छ त यहाँ पनि कुरा के हो त सेम नै हो यही कुरालाई म यहाँको पेस्ट गर्छु ल लेट यम वान र एम टू भनेको दुइटापट्टिको मास हो डी भनेको चाहिँ तिनीहरूको सेन्टर टु सेन्टर डिस्टेन्स हो भने न्यूटन को ल अफ ग्राभिटेसनले ग्राभिटेसनल फोर्स भनेको जी एम वान एम टु बाई डी स्क्वायर हो अब के भयो त डिस्टेंस चाहिँ हाफ भएको छ वेन द डिस्टेंस बिट्विन टु अब्जेक्ट गेट्स हाफ आदि भयो भने भन्नु मतलब नयाँ डिस्टेंस कति हुन्छ त न्यु डिस्टेन्स अघि डी थियो अघि डी थियो नयाँ डिस्टेन्स कति हुन्छ त डिभाइ टू हुन्छ ओके होइन सो फ्रम न्युटन्स ल अफ ग्राभिटेसन नयाँ फोर्स के हुन्छ त जी यम वान यम टू बाई अब डीको ठाउँमा डिभाइ टू हुन्छ किनकि हाफ भएको छ सो यसको भ्यालु कति आउँछ त यफ इज इक्वल्स टू जी एम वान एम टू बाई डी स्क्वायर बाई को स्क्वायर भनेको कति हुन्छ फो हुन्छ यो फोर चाहिँ हामीले यहाँ माथि लेख्न पाउँछौँ रेसिप्रोकल हुन्छ सो मैले यहाँ फो लेख्दिनँ यहाँ फो लेख्छु है यहाँ चाहिँ फो लेख्छु भन्नुको मतलब यफ भनेको फोर टाइम्स ल यसलाई एफड्यास मानौँ यो एफड्यास हो सो एफड्यास भनेको फोर टाइम्स यफ हुने भयो किनकि यो भनेको यफको भ्यालु हो इक्वेसन वानमा तपाईँले हेर्नुभयो भने यहाँ हेर्नु भने थाहा पाउनुहुन्छ सो चा। हाम्रो so, चाहिँ डिस्टेन्स यदि हाफ भयो भने ग्राभिटेसनल फोर्स चार गुणाले बढ्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ ठिक छ त्यही भएर तपाईँले यहाँले एउटा कन्क्लुजन लाइन लेख्न सक्नुहुन्छ मेरो चाहिँ अटेन मैले यहाँ माथि लेखिरहेको छु हेन्स वेन डिस्टेन्स बिट्विन

अरू क्वेसनमा जाउँ क्यालकुलेट द ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन बिटविन टू बडिज इफ द डिस्टेन्स बिट्विन देम इज डबल्ड भनेको मतलब ग्राभिटेसनल फोर्स चाहिँ कति हुन्छ यदि तिनीहरूको बिचको डिस्ट्यान्स चाहिँ दुइटा बडी बिचको डिस्ट्यान्स चाहिँ डबल भयो भने भनेर हामीलाई क्वेसन सोधेको छ त दुइटा बडी बिचको जुन डिस्ट्यान्स छ त्यो डबल भयो भने ग्राभिटेसनल फोर्स कति हुन्छ कति गुणाले बढ्छ भन्ने कुरा हामीलाई यहाँ सोधेको हो है त त यहाँ पनि कुरो सेम हो सुरुमा यही लेख्नु पर्यो लेट यम वान यम टू भनेको द टु बडिज डी भनेको सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन टु बडिज ग्राभिटेसनल लले के भन्छ त य भनेको जी यम वान यम टू बाई डी स्क्वायर हुन्छ त नाउ वेन डिस्टेन्स बिट्विन टु बडिज गेट्स डबल्ट दुई गुणाले डिस्टेन्स बढो भने नयाँ डिस्टेन्स कति हुन्छ त न्यू डिस्टेन्स इक्वल्स टु अगाडि डी थियो अब दुई गुणाले बढो भने चाहिँ टु टाइम्स टी हुने भयो सो फ्रम न्युटन्स ल अफ ग्राभिटेसन ग्राभिटेसनल फोर्स के हुन्छ त ग्राभिटेसनल फोर्स यफ ड्यासको फर्मुला यम वान यम टू बाई डी स्क्वायर हो तर डिस्टेन्स अब कति भएको छ टु डी भएको छ त्यही भएर टु डीको स्क्वायर हुन्छ सो यफ्यास भनेको जिएम वान यम टू बाई फोर डी स्क्वायर भयो यसलाई हामीले लेख्न सक्छौँ देयर फोर यफ ड्यास इजक्वस टु वान बाई फोर यफ ल हेर्नुहोस् त्यो जिएम वान एम टु बाई डी स्क्वायर भनेको यफ हो कि होइन इक्वेसन वानमा तपाईँले हेर्नुभयो भने हो त्यही भएर मैले यहाँ यफ लेखेको हो त्यही भएर यदि डिस्टेन्स डबल भयो भने ग्राभिटेसनल फोर्स चाहिँ के हुने रहेछ त चार गुणाले घट्ने रहेछ सो यहाँ तपाईँले लेख्नु पऱ्यो एउटा कन्क्लुजन लाइन हेन्स वेन डिस्टेन्स बिट्विन टु अब्जेक्ट्स गेट्स doubled देन gravitational force decreases by four times. फोर्स decreases बाई फोर टाइम्स चार गुणाले के हुन्छ त ग्राभिटेसनल फोर्स घट्ने रहेछ ल अब अर्को क्वेशनमा जाउँ प्रुभ द्याट द भ्यालु अफ जी इज लेस एट द टप अफ द माउन्टेन देन एट इट्स बटम भनेर भनेको छ माउन्टेनको टपमा चाहिँ एक्सेसन ड्यु टु ग्राभिटीको भ्यालु धेर हुन्छ र माउन्टेनको तल बटममा चाहिँ कम हुन्छ भन्ने कुरा हामीले प्रुभ गर्नुपर्नेछ है यो अब पृथ्वीको केसमा भयो अर्थको केसमा भयो त्यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि हेरौँ लेट यम भनेको के हो अर्थको मास हो मास अफ अर्थ आर भनेको के हो रेडियस अफ अर्थ तो त हामीलाई एउटा फर्मुला थाहा छ के फर्मुला थाहा छ भन्दाखेरि द भ्यालु अफ एक्सिलेरेसन ड्यू टु ग्राविटी इज को भ्यालु कति हुन्छ फर्मुला जिएम बाई आर स्क्वायर हुन्छ यो इक्वेसन वान भयो यसलाई मैले इक्वेसन वान माने है अब हेर्नु है यहाँ फिगरमा हेर्नुहोस् यो पृथ्वी हो ठिक छ यो यहाँ माउन्टेन छ यत्रो अर्थको रेडियस यो भयो आर यति रेडियस भयो यति भनेको माउन्टेनको हाइट भयो ठिक छ भनेपछि यो एक्सलेसन ड्यु टु ग्राभिटीको जुन भ्यालु छ यो भ्यालु कहाँ हो त बटममा हो ओके होइन यो भ्यालु चाहिँ बटममा हो एट बटम लेख्न सक्नुहुन्छ अब तपाईँ मलाई भन्नुहोस् यो माउन्टेनको टपमा अर्थको रेडियस कति हुन्छ त यति हुन्छ यति भनेको कति हो आर प्लस यच हो कि होइन हो नि हो अब त्यही कुरा लेख्दैछु म इफ अर्को कलर लेख्छु नाउ इफ जिड्यास इज द एक्सिलेरेसन ड्यु टु ग्राभिटी एट अ हाइट यच फ्रम सर्फेस अफ अर्थ अर्थको सर्फेस भन्दा यच हाइटमाथि चाहिँ एक्सिलेसन ड्यु टू ग्राभिटीको भ्यालु जी ड्यास छ अरे यहाँ तल जी छ अरे माथि चाहिँ जी ड्यास छ अरे यो जी ड्यास छ भने अब के हुन्छ त यो जी जिडिएसको फर्मुला के हुन्छ हेर्नुहोस् जिएम बाई रेडियसको स्क्वायर हो अब रेडियस कति भयो आर प्लस यच भएको छ नयाँ रेडियस हो कि होइन यहाँ हामीले फिगरमा हेरिसकेका छौँ नयाँ रेडियस आर प्लस यच भएको छ त्यही भएर यहाँ आर प्लस यचको होल स्क्वायर भयो ठिक छ यो कहाँ हो एट टप टपमा हो टपमा एक्सलेसन ड्यु टु ग्राभिटी पनि हामीले निकाल्यौँ यति हुने रहेछ बटममा पनि हामीले एक्सलेसन ड्यु टु ग्राभिटी निकालेको सकेको छौँ जिएम बाई आर स्क्वायर मात्रै हुने रहेछ अब हामीलाई के भनेको छ यो कोइसनमा चाहिँ टपमा चाहिँ एक्सलेसन ड्यु टु ग्राभिटी कम हुन्छ भनेर हामीलाई प्रुफ गर्नुपर्नेछ भन्नु मतलब के प्रुफ गर्नुपर्ने हो यो जी जिडिएसको भ्यालु चाहिँ के हुन्छ त जी भन्दा कम हुन्छ है के प्रुफ गर्नुपर्ने हो जी ड्यास र जीमा चाहिँ यो जिडिएसको भ्यालु जी भन्दा कम हुन्छ हो यो कुरा चाहिँ प्रुभ गर्नुपर्ने हो है लेख्न सक्नुहुन्छ अब तपाईँले टु प्रुभ के प्रुभ गर्नुपर्ने हो जिडिएसको भ्यालु चाहिँ यो भन्दा ग्रेट कम हुन्छ यो जिडिएस भनेको टपमा हो जी भनेको बटममा हो ल अब हेरौँ कसरी प्रुभ गर्न सकिन्छ अब दुइटा इक्वेसन छ इक्वेसन वान र इक्वेसन टू इक्वेसन टूलाई तपाईँले इक्वेसन वानले डिभाइड गर्नुहोस् हेरौँ है त डिभाइडिङ इक्वेसन टु बाई इक्वेसन वान ल इक्वेसन वान ड्यास इज इक्वल टु जिएम बाई आर प्लस यचको होल स्क्वायर छ यसलाई इक्वेसन वानले डिभाइड गर्नुहोस् इक्वेसन वानमा के छ हेर्नुहोस् त यहाँ यहाँ तपाईँले हेर्नुभयो भने यहाँ जी छ ओके होइन लेफ्ट साइडमा यहाँ जी छ त यो जीले डिभाइड गर्नु पऱ्यो यतापट्टि केले डिभाइड गर्नुपऱ्यो यहाँ जिएम बाई आर स्क्वायर छ सो जिएम बाई आर स्क्वायर ले डिवाइड गर्नु पर्यो ल हेरौँ अब यो जिएम यसरी हेर्नुस रेसिप्रोकल गर्नुस जी जिडिएस बाइ जी इज इजक्वास टु जीएम बाइ आर प्लस एच को होल स्क्वायर इज इक्वल टु यो रेसिप्रोकल हुन्छ आर स्क्वायर बाइ जीएम हुन्छ सो यो जीएम र यो जीएम के भयो त क्यान्सल भयो त यहाँबाट को भेल्यु कति आयो हेर्नुहोस् आर स्क्वायर बाई आर प्लस को होल स्क्वायर इन्टु जी आयो ओके कि होइन अब एउटा कुरा तपाईँले के थाहा पाउनु पऱ्यो भने यो भ्याल्यु वानभन्दा ग्रेटर हुन्छ कि कम हुन्छ यो भ्यालु तपाईँले थाहा पाउनु हेरौँ है त आर स्क्वायर छ आर भनेको लिऊ टु हो अरे यहाँ पनि आर छ प्लस हाइट भनेको हो यसको स्क्वायर ल हेर्नुहोस् यो भ्यालु वानभन्दा ठुलो हुन्छ कि सानो हुन्छ भन्दा जहिले पनि यो भेल्यु वानभन्दा के हुन्छ त सानो हुन्छ ल अर्को भ्यालु थ्री नै मानु थ्री बाई थ्री प्लस को स्क्वायर छ यो पनि वानभन्दा सानो हुन्छ र रेडियसको भ्यालु हामीलाई थाहा छ सिक्स थाउजन्ड फोर हन्ड्रेड किलोमिटर हो इन्टु ट्वेन्टी पावर थ्री बाई सिक्स थाउजन्ड फोर हन्ड्रेड इन्टु पावर थ्री प्लस यच हाइट अफ द एभरेस्टलाई एभरेस्टै लिँ एट हन्ड्रेड थाउजन्ड एट हन्ड्रेड फोर्टी एट मिटरको स्क्वायर यो गर्नुभयो भने पनि यो भ्यालु पनि वानभन्दा कम नै आउँछ ओके होइन वानभन्दा आउनु भनेको के हो त जिरो पोइन्टमा आउनु हो कि होइन हो त्यही भएर हामी लेख्न सक्छौँ कि विनो आर स्क्वायर बाई आर प्लस यचको होल स्क्वायर इज अलवेज लेस देन वान यो लेस देन वान हुन्छ भनेको लेस देन वान भनेको कति हो जिरो पोइन्ट नाइन हुनसक्छ जिरो पोइन्ट एट हुनसक्छ जिरो पोइन्ट सेभेन हुनसक्छ अथवा जिरो पोइन्ट जिरो नाइन हुनसक्छ जिरो पोइन्ट जिरो वान जति पनि हुनसक्छ त्यसो भए अब यहाँ हेर्नुहोस् तपाईँले g' इज इक्वल टू मानिलिउँ जिरो पोइन्ट वान इन्टु जी भयो भने यो जीको भेल्यु भन्दा यो g' कम हुन्छ कि हुँदैन जिरो पोइन्ट वान इन्टु यो जीको भेल्यु मानिलिउँ टेन छ भने जिडिएसको भ्यालु कति आउँछ भन्नुहोस् त वान आउँछ कम भयो कि भएन ल मानिलिउँ टेन होइन जिरो पोइन्ट वान आएन अरे जिरो पोइन्ट नाइन आयो अरे र जिरो पोइन्ट नाइन इन्टु जीको भेल्युलाई टेन मानियो भने कति हुन्छ त जिरो पोइन्ट नाइन इन्टु टेन भनेको नाइन हुन्छ हो कि होइन त हेर्नुहोस् को भेल्यु त नाइन आयो जी को कति छ टेन छ तर यहाँबाट के थाहा पाइन्छ भन्दाखेरि जिडिएसको भेल्यु पनि के हुन्छ त यो जी भन्दा कम नै हुन्छ किनकि यो जुन आर स्क्वायर बाई आर प्लस को होल को भेल्यु जहिले पनि वानभन्दा कम हुन्छ वानभन्दा कम हुने बित्तिकै को भेल्यु पनि कम हुन्छ यसले भन्नुको मतलब को भेल्यु के हुन्छ त जीभन्दा कम हुन्छ हेन्स जिडिएस भनेको टपमा हो जी भनेको बटममा हो के होइन त्यसरी यहाँ लेख्न सकिन्छ कि हेन्स द भ्यालु अफ जी इज लेस एट टप अफ माउन्टेन देन एट इट्स बटम बटम भन्दा टपमा चाहिँ के हुन्छ त एक्सलेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ कम हुन्छ भन्ने कुरा हामीले यहाँ प्रुभ गर्यौँ ठिक छ ल अब अर्को क्वेसनमा जाउँ इस्टाब्लिस द रिलेसनसिप बिट्विन एक्सलेसन ड्यु टु ग्राभिटी एन्ड रेडियस अफ द अर्थ भनेको छ हेर्नुहोस् है क्वेसन कसरी कसरी सोध्न सक्छ एक्सिलेसन ड्यु टु ग्राभिटी र रेडियस अर्थको रेडियसको चाहिँ रिलेसन के हो भनेर भनेको छ यो जी र आरको रिलेसन के हो त्यो पत्ता लगा भनेको छ अथवा यही क्वेसनलाई तपाईँले कसरी सोध्न सक्छ भन्दाखेरि तपाईँलाई सो द्याट जी इज इन्भर्सली प्रोपर्सनल टु द रेडियसको स्क्वायर अन द सर्फेस अफ द अर्थ अर्थको सर्फेसमा चाहिँ यो जी चाहिँ इन्भर्सली प्रोपर्सनल हुन्छ भनेर देखा पनि भन्न सक्छ अथवा अर्को तरिकाले पनि सोध्न सक्छ प्रुभ द्याट एक्सिलेसन ड्यु टु ग्राभिटी इज इन्डिपेन्डेन्ट अफ द मास अफ द फलिङ बडी जुन फलिङ बडी छ झरिरहेको बडी छ त्यो माससँग चाहिँ यो जीको भ्यालु डिपेन्ड हुँदैन यो स्मल यमसँग चाहिँ डिपेन्ड हुँदैन भन्ने कुरा हामीले यहाँ प्रुभ गर्नुपर्ने छ ठिक छ ल त यसलाई कसरी गर्न सकिन्छ त भन्दा हेरौँ है लेट यम भनेको के हो मास अफ अर्थ स्मल यम भनेको के हो मास अफ बडी कुनै एउटा बडीको मास हो ठिक छ त्यस्तै गरिकन आर भनेको के हो रेडियस अफ अर्थ अर्थको रेडियस हो आर भनेको है त्यस्तै यफ भनेको के हो ग्राभिटेसनल फोर्स बिट्विन अर्थ एन्ड के बडी अर्थ र त्यो जुन बडी छ त्यो दुइटा बडी बिचको अर्थ र त्यो बडी बिचको के हो त ग्राभिटेसनल फोर्स चाहिँ यफ हो अरे भनेपछि एडिङ टु न्युटन्स ल अफ ग्राभिटेसन न्युटनको ग्राभिटेसन लले के भन्छ यफ इज इक्वल्स टु जी यम यम बाई आर स्क्वायर यो न्युटनको ग्राभिटेसन लले भनेको कुरा हो यो अघि हामीले प्रुभ गरिसकेका छौँ हो यसलाई ल मैले इक्वेसन वान माने त्यस्तै गरिकन अल्सो फ्रम न्युटन्स सेकेन्ड ल अफ मोसन सेकेन्ड ल अफ मोसनले के भन्छ त भन्दा फोर्स भनेको मास इन्टु एक्सिलेसन ड्यु टु ग्राभिटी हुन्छ यो इक्वेसन टू भयो सो इक्वेसन वान र इक्वेसन टूबाट के कुरा आयो त फ्रम इक्वेसन वान एन्ड टु इक्वेसन वान र टूबाट के आयो हेर्नुहोस् त यहाँ पनि यफ छ यहाँ पनि यफ छ भने यो र यो के हुन्छ त बराबरी हुन्छ हुन्छ यमजी इज इक्वल्स टु जिएम यम बाई आर स्क्वायर भयो भयो त यो एम र यो एम काटियो यो जीको भ्यालु कति आयो एक्सिलेसन ड्यू टु ग्राभिटीको भेल्यु जिएम बाई आर स्क्वायर आयो हो कहिले काहीँ तपाईँलाई यही कुरा प्रुफ गर्नु भन्छ यो प्रुफ भयो है यो प्रुफ भयो इक्वेसन यसलाई थ्री मानु ल यो प्रुफ भयो अब हेर्नुहोस् त यो जुन इक्वेसन थ्रीमा यहाँ स्मल यम छ इक्वेसन थ्रीमा स्मल यम छ मास अफ द बडी छ छैन त्यही भएर मास अफ द बडीसँग डिपेन्डेन्ट हुँदैन रहेछ भन्ने कुरा पनि यहाँबाट प्रुफ हुन्छ त्यस्तै यहाँ हेर्नुहोस् स्मल जी भनेको जी एम बाई के छ त क्यापिटल आरको स्क्वायर छ भनेको रेडियस जति बढो जी त्यति नै घट्छ रेडियस जति घटो यो एक्सेसन डी टु ग्राभिटी त्यति नै बढ्छ त लेख्न सकिन्छ फ्रम इक्वेसन थ्री जी इज इन्भर्सली प्रोपोर्सनल टु रेडियसको स्क्वायर यो कुरा पनि प्रुभ गर्नको लागि तपाईँलाई सोध्छ यसको लागि पनि तपाईँले फुल डेरिभेसन यही गर्नुपर्छ इक्वेसन थ्रीबाट के थाहा पाइयो त था? यो इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ र अर्को कुरा के थाहा पायौँ त अल्सो जी डज नट डिपेन्ड अपन मास अफ द फलिङ बडी जुन स्मल यम छ स्मल यम त छैन नि त यो फर्मुलामा छ त इक्वेसन थ्रीमा छैन त यो एक्सेसन डु टु ग्राभिटी चाहिँ त्यो बडीको माससँग पनि डिपेन्ड हुँदैन रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ ठिक छ ल अब अर्को क्वेसनमा जाउँ अ म्यान क्यान लिफ्ट हन्ड्रेड केजी मास अन अर्थ वाट मास क्यान हि लिफ्ट अन द मुन भनेको छ एउटा मान्छेले यो चाहिँ न्युमेरिकल प्रब्लम छ तपाईँलाई एउटा मान्छेले पृथ्वीमा सय केजी मास चाहिँ उठाउन सक्छ भने मुनमा कति केजी मास चाहिँ उसले उठाउन सक्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ है ल हेरौँ कसरी गर्ने यसलाई मास लिफ्टेड अन अर्थ अर्थमा उठाएको मास कति हो ल मैले यम वान माने सय केजी हो है अनि अर्थमा एक्सिलेसन ड्यु टु ग्राभिटी कति हुन्छ एक्सिलेसन ड्यु टु ग्राभिटी अन अर्थ ल मैले जी अर्थ लेखेँ जिई भनेको अर्थ हो है यो अब नाइन पोइन्ट एट वान हो ल टेनेटिभली मैले टेन मिटर पर सेकेन्ड स्क्वायर मान्न पाउँछु तपाईँहरूले पनि टेन लेख्न पाउनुहुन्छ फरक पर्दैन है क्यालकुलेसन गर्न सजिलो हुन्छ त्यस्तै गरिकन एक्सिलेरेसन ड्यु टु ग्राभिटी अन मुन मुनमा चाहिँ स्मल जीको भेल्यु एक्सिलेसन ड्यु टु ग्राभिटीको भ्यालु कति हुन्छ भन्दा अर्थको भन्दा छ गुणा के हुन्छ त कम हुन्छ वान बाई सिक्स इन्टु कति त जिई हुन्छ भने चाहिँ वान बाई सिक्स इन्टु टेन गर्ने भने वान पोइन्ट सिक्स सिक्स मिटर पर सेकेन्ड स्क्वायर आउँछ हो अब हामीलाई निकाल्नु के भनेको छ कि मुनमा कति मास चाहिँ उठाउन सकिन्छ भनेर भनेको मास लिफ्टेड अन मुन यम टु चाहिँ कति हुन्छ त त्यो हामीलाई निकाल्नुपर्ने छ हो ल त अब हामीलाई के थाहा छ भने हेर्नुहोस् विनो कुनै पनि मान्छेले पृथ्वीमा उठाउने वेट र मुनमा उठाउने वेट चाहिँ के हुन्छ त बराबरी हुन्छ पृथ्वीमा उठाउने वेट र मुनमा उठाउने वेट चाहिँ के हुन्छ त बराबरी हुन्छ ठिक छ त्यसैले यहाँ लेख्न सकिन्छ विनो नु, वेट लिफ्टेड ऑन मून इज इक्वल टू वेट वेट लिफ्टेड ऑन अर्थ वेट को फर्मुला के डब्लू को फर्मुला जी हो ओके वेट लिफ्टेड ऑन मून को यमजी यौ, जी यो अर्थमा पनि यम जी हुन्छ भनेपछि मुनको लागि वेट कति हो यम टू हो यम टू एक्सलेसन डु टू ग्राभिटी कति हो जिएम हो अर्थको लागि मास कति हो यम वान हो ग्रा एक्सलेसन डु टू ग्राभिटी जिई हो यसरी लेख्नु पऱ्यो ठिक छ ल अब हामीलाई यम टूको भेल्यु निकाल्नु भनेको छ त यम टू इन्टु जिएमको भेल्यु कति छ वान पोइन्ट सिक्स सिक्स इज इक्वल टु यम वानको भेल्यु छ हन्ड्रेड अर्थ जिईको भेल्यु छ टेन अर्थ को एक्सलेसन टू टू ग्राविटी को भैल्यू सो यहाँ बड़ा यम टू को भैल्यू कंड्रेड इंटू टेन बाई वन यो सिक्स सिक्स आँच योग किक्स हंड्रेड केजी हो ठीक सा? ते भर पर्सनले, पर्सन ने शो द पर्सन कैन लिफ्ट सिक्स हंड्रेड केजी अन मून मून में छ सय केजी मासको सामान चाहिँ मुनमा उठाउन सक्ने रहेछ कुनै पनि मान्छेले यदि पृथ्वीमा चाहिँ सय केजी उठाउँछ भने यसरी याद राख्नु पऱ्यो त मेन पोइन्ट के हो भन्दाखेरि मुनमा उठाउन सक्ने वेट र पृथ्वीमा उठाउन सक्ने वेट के हुन्छ जहिले पनि बराबरी हुन्छ यो मेन पोइन्ट हो यो कुरा याद राख्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ र एउटा फर्मुला छ वेटको फर्मुला मास इन्टु एक्सिलेसन ड्यु टू ग्राभिटी डब्लु इजकल टु एमजी हो त्यो दुइटा फर्मुलाले तपाईँको काम तमाम गरिन्छ यो प्रब्लमलाई ठिक छ ल अर्को प्रश्नमा जाउँ आजको हाम्रो यो लास्ट क्वेसन हो द मास अफ अ बडी इज टेन केजी द अर्थ पुल्स द बडी विथ हन्ड्रेड न्युटन फोर्स एन्ड द बडी पुल्स द अर्थ विथ द सेम फोर्स वेन द बडी इज ड्रप फ्रम अ हाइट इट इज पुल टुवार्स द सेन्टर अफ द अर्थ बट द अर्थ इज नट पुल टुवार्स द बडी वाइ भनेर कोइसन सोधेको छ भन्नुको मतलब हेर्नुहोस् एउटा बडी रहेछ त्यो बडीको मास चाहिँ कति छ अरे मानि दस केजी छ हरे क्वेसनमा भनेअनुसार दस केजी त्यसको मास रहेछ अब त्यो दस केजी भएको जुन मास भएको बडी छ त्यसलाई चाहिँ पृथ्वीले के गर्छ त आफ्नो सेन्टरतिर तान्छ हन्ड्रेड न्युटन फोर्सले ल ला। यसलाई पृथ्वीले यसरी तान्छ यो अर्थ हो यसको मास चाहिँ दस केजी छ र यसलाई हन्ड्रेड न्युटन फोर्सले पृथ्वीले सट्ट तान्छ हो र यो बडीले पनि पृथ्वीलाई पनि सेम फोर्सले तान्छ हन्ड्रेड न्युटन फोर्सले नै तान्छ यो सानो दस केजी भएको मासले पनि अर्थलाई चाहिँ हन्ड्रेड न्युटन फोर्सले नै तान्छ अब जब यो बडी चाहिँ एउटा हाइटबाट झारियो झार्ने बित्तिकै अर्थले आफ्नो सेन्टरतिर तान्छ हो अर्थले चाहिँ त्यो बडीलाई आफ्नो सेन्टरतिर तान्छ तर अर्थ चाहिँ त्यो बडीतिर किन जाँदैन भनेर भनेको छ हेर्नुहोस् है यो बडी चाहिँ झरेर कहाँ आउँछ त यहाँ पृथ्वीमा आउँछ यो बडी झरेर यहाँ पृथ्वीमा ठोकिन्छ तर यो पृथ्वी यहाँ त जाँदैन नि त बडीको छेउमा त जाँदैन त्यो बडी चाहिँ पृथ्वीमा आइपुग्छ पृथ्वी चाहिँ त्यो बडीसँग जाँदैन यस्तो किन हुन्छ किनकि फोर्स त दुइटैले बराबरी लगाएको पृथ्वीले पनि त्यो बललाई सय सय न्युट्रनको फोर्सले नै तानेको त्यो बडीले पनि पृथ्वीलाई सय न्युटनको फोर्सले नै तानेको फोर्स त बराबरी छ तर त्यो बडीलाई माथिबाट झार्ने बेलामा किन पृथ्वीमा त्यो बडी आइपुग्छ पृथ्वी चाहिँ किन त्यो बडीतिर जाँदैन भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ है ल हेरौँ त यसको एन्सर यसरी लेख्न सकिन्छ यो गिभरिजनवाला एन्सर हो त्यसमा अलिकति न्युमेरिकल पनि हामीले गर्नुपर्ने हुन्छ त हेरौँ द अर्थ पुल्स द बडी

ते कर अब हर द इवेंट अफ कमिंग टू मोशन डिपेंड्स ऑन द एक्सिल प्रोड्यूस्ड बाई वन On on अब कुरो के हो भने खास कुरो चाहिँ अब त्यो बल चाहिँ पृथ्वीतिर आउने हो कि त्यो पृथ्वी चाहिँ बलतिर जाने भन्ने कुरो केले डिपेन्ड गर्छ अरे केमा डिपेन्ड गर्छ त भन्दा एक्सिलेरेसनमा डिपेन्ड गर्छ होइन त्यो बलले सानो बलले पृथ्वीलाई कुन एक्सिलेरेसनमा तानिरहेको छ र त्यो पृथ्वीले सानो बललाई कुन एक्सिलेसनले तानिरहेको छ दुइटैले तानिरहेको एक्सिलेरेसन चाहिँ हामीले हेर्नु पऱ्यो जुन एक्सिलेरेसन चाहिँ धेरै हुन्छ त्यही चाहिँ अर्कोतिर खस्छ हो जसको एक्सिलेसन धेरै हुन्छ त्यो चाहिँ खस्छ त्यही भएर लेख्न सकिन्छ अब हेरौँ बडीमा प्रोड्युस हुने एक्सिरेसन कति हुन्छ अर्थमा प्रड्युस हुने एक्सिलेसन कति हुन्छ हेरौँ है त नाउ एक्सिलेरेसन प्रोड्युस्ड अन द बडी इज बडीमा सरी त्यो बडीमा चाहिँ प्रोड्युस हुने एक्सिलेसन कति हो हामीलाई फर्मुला थाहा छ यफ इज इक्वल टु यमए फोर्सको भेल्यु त दुवैतिर हन्ड्रेड न्युटन हो ओ, मास कति केजी छ त सय दस केजी छ त्यो बडीको दस केजी एक्सिलेसन थाहा छैन एक्सिलेसनको भेल्यु कति आउँछ त सय बाई दस गर्ने हो भने टेन मिटर पर सेकेन्ड स्क्वायर आउँछ यो के को एक्सिलेसन हो त्यो बडीको एक्सिलेरसन हो है त्यस्तै अल्सो अब एक्सिलेरेसन प्रोड्युस्ड बाई सरी प्रोड्युस्ड अन अर्थ अर्थको एक्सिलेसन चाहिँ कति हुन्छ त भनेर हामीले निकालौँ है त त अर्थको एक्सिलेरेसन भनेको यसमा पनि फर्मुला सेम हो यफ इज क्वल टु यमे त अर्थले पनि हन्ड्रेड न्युटनले फोर्सले नै तानेको हन्ड्रेड अब मास यम भनेको मास हो कि हो होइन त अर्थको मास कति हो सिक्स इन्टु टेन टु दि पावर ट्वेन्टी फोर केजी हो इन्टु एक्सिलेरेसन सो एक्सिलेरेसनको भ्यालु कति आउँछ त हन्ड्रेड बाई सिक्स इन्टु टेन टु दि पावर ट्वेन्टी फोर ल तपाईँले डिभाइड गर्नुभयो भने यसको भ्यालु कति आउँछ वान पोइन्ट सिक्स सिक्स इन्टु टेन टु दि पावर माइनस ट्वेन्टी थ्री मिटर पर सेकेन्ड स्क्वायर आयो यो भनेको चाहिँ अर्थको एक्सिलेरेसन हो हेर्नुहोस् है कुनको एक्सिलेरेसन धेरै छ हेर्नुहोस् त बडीको एक्सिलेसन टेन मिटर पर सेकेन्ड स्क्वायर छ अर्थको एक्सिलेसन वान पोइन्ट सिक्स सिक्स इन्टु टेन पावर माइनस ट्वेन्टी थ्री मिटर पर सेकेन्ड स्क्वायर छ भनेको एकदमै थोरै हो यो भनेको के हो त भन्दा जिरोको पछाडि जिरोको पछाडि कतिवटा हो हेर्नुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस यस्तै गरिकन बाइसवटा लेखेर वान सिक्स सिक्स मिटर पर सेकेन्ड स्क्वायर त यो जिरो पोइन्टमा छ भने एकदमै सानो एक्सिसरेसन छ पृथ्वीको होइन त्यही भएर पृथ्वी हल्लिने कुरै आउँदैन सो त्यो बडी चाहिँ पृथ्वीतिर आउँछ पृथ्वी त्यो बडीतिर जाँदैन है त्यही भएर तपाईँ यहाँ लेख्न सक्नुहुन्छ हेन्स वी क्यान सी द्याट द एक्सिलेरेसन प्रोड्युस्ड अन द अर्थ इज नेग्लिजिबल अर्थमा प्रोड्युस भएको चाहिँ जुन एक्सिलेसन छ त्यो एकदम नेग्लिजिबल छ एकदमै कम छ भनेर भनेको सो मोसन अफ अर्थ इज नट नोटिसेबल एकदमै थोरै जान्छ क्या त्यो बडीतिर कम एक्सिलेसन छ त्यही भएर त्यो हामीले नोटिस गर्न पनि सक्दैनौँ है तो तो ले सो त्यो बडीले चाहिँ अर्थलाई आफ्नोतिर तान्दैन एन्ड बडी डज नट पुल द अर्थ टुवार्ड्स इट्स सेल्फ बट द बडी मुभ्स टुवार्ड्स द अर्थ सर्फेस एकदमै कम एक्सप्रेसन भएको कारणले पृथ्वी चाहिँ त्यो बडीतिर जाँदैन त्यो बडी चाहिँ उल्टेबहरू पृथ्वीतिर आउँछ किनकि यसको एक्सप्रेसन के छ त बडीको एक्सप्रेसन चाहिँ एकदमै धेरै छ पृथ्वीको कम्पेरिजनमा हो यसरी हामीले यो प्रब्लम सल्भ hmm. गर्न सक्छौँ त आजको लागि यति नै तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य दिनुहोला र तपाईँहरू एउटा नम्बर टिप्नुहोस् नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ तपाईँहरूलाई hmm. केही जिज्ञासा मनमा आयो कि समस्या आइपऱ्यो भने यो नम्बरको भाइबर टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र हामीलाई टिकटक फेसबुकमा ट्विटर र इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक like, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरबाट बिदा लिन चाहन्छु हजुरहरूले यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्